रामानुजापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। समस्त आस्तिक दर्शक वृंदहरुमा हार्दिक नमस्कार। जय श्रीमन्नारायण। श्रीमद् भगवत गीता में श्री भगवान अर्जुनलाई कर्मयोग को यथार्थता को उपदेश गर्दै युद्धादि कर्म पनि कर्मयोग नै बन्न योग्य हुन्छन् भनेर अर्जुनलाई युद्धादिमा प्रेरित गर्दै हुनुहुन्छ। त्यसै क्रममा कर्म अनुष्ठान गर्दा हुनुपर्ने सोच को बारेमा भगवानले शिक्षा दिनुभयो। शास्त्रमा विहित समस्त कर्महरू मनुष्यले आफ्नो अधिकारलाई हेरेर अनुष्ठान गर्ने हो भनेर बताउनुभयो। शास्त्र अत्यन्तै प्रामाणिक भए तापनि हजारौं मातापिता भन्दा पनि अत्यन्तै वात्सल्यले युक्त प्रेमले युक्त भए तापनि त्यो शास्त्रमा बताइएका समस्त वचन समस्त अनुष्ठानहरूलाई कुनै पनि पुरुषले अनुष्ठान गर्न सक्दैन, पूरा निर्वाह गर्न सक्दैन भनी उपदेश गर्नुभयो। अब यहाँ मोक्ष साधन भन्दा अतिरिक्त जति पनि क्रियाकलापहरू छन् ती क्रियाकलापहरूलाई त्यागिदिएदेखि नित्य नैमित्तिक आदि शास्त्र, नित्य कर्म को विधान गर्ने शास्त्र, नैमित्तिक कर्म को विधान गर्ने शास्त्र, संध्या वन्दन आदि श्राद्ध आदि कर्महरूको विधान गर्छ शास्त्रले। नामकरण अन्नप्राशन आदि कर्महरूको पनि विधान शास्त्रले गर्छ। हैन म त मोक्षकै लागि मात्र प्रयत्न गर्छु, यी सबै कामको लागि प्रयत्न गर्दिन भनेर यी शास्त्रहरूको अतिलङ्घन गर्दाखेरि कामचारित्व दोष, स्वेच्छाचार भन्ने दोष आइलाग्छ नि। मनुष्यलाई स्वेच्छाचारी बनाउनको लागि भगवत गीताको उपदेश भएको होइन, शास्त्र मर्यादामा रहून् भन्नको लागि नै भगवत गीताको उपदेश भएको। तस्मात् शास्त्रम प्रमाणन्ते भनेर भगवान आफै भन्नुहुनेछ पछि। अनि या तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः भनेर हिजोको श्लोकमा वैदिक अधिकारीका लागि त्यति मात्रै प्रयोजन हो भन्नुभयो। त्यति मात्रै, तावान भनेको त्यति, त्यति भन्दा कति, त्यति मात्रै उसको लागि प्रयोजन हो भनेर भन्नुभयो। त्यतिको के अर्थ लगाउने भन्नको लागि यो अर्को श्लोक, यो आजको श्लोक यसको उत्तरको रूपमा आउँदैछ। सत्वस्थ, सत्वगुणलाई नै धारण गरेको, सत्वगुणमा नै टिकेको, मुक्षु, मोक्षमा इच्छा भएको, संसार छोड्न मन गरेको अधिकारीका लागि एतावत उपादेय, यति मात्रै लिने हो भनेर यहाँ भाष्यमा अवतारिका छन्। के लिने हो त उसले भन्दा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूः मा ते संगोस्त्वकर्मणि। अत्यन्तै प्रसिद्ध श्लोक हो यो, भगवत गीताको दोस्रो अध्यायको 47औं श्लोक। यस श्लोकमा भगवान कर्मको त्याग गर्ने होइन भन्दै हुनुहुन्छ। यो भन्दा पूर्वमा भगवानले के भन्नुभयो? मोक्ष साधन बाहेक अरु कुनै पनि कर्मको अनुष्ठान गर्ने होइन भनेर भन्नुभयो। यहाँ यो श्लोकमा के भन्दै हुनुहुन्छ? चाहे नित्य कर्म हुन्, चाहे नैमित्तिक कर्म हुन्, चाहे काम्य कर्म हुन्, नित्य कर्मको पनि फल सिधै वेदबाट थाहा हुन्छ। कतै कतै वेदका अनुबन्धी शास्त्र, इतिहास, पुराण, आर्ष वचन, ऋषिहरूको वचनहरूबाट पनि थाहा हुन्छ, स्मृतिहरूमा पनि थाहा हुन्छ ती कर्महरूको फल के हुन् भनेर। नित्य कर्मका फल, नैमित्तिक कर्महरूका र काम्य कर्महरूका पनि केही फल सुनिन्छ। फललाई दिने भनेर यी कर्महरू थाहा भएका छन्। यसरी फलदायी, फलसँग सम्बन्धित
भएर शास्त्रद्वारा बोधित गरिएका, शास्त्रद्वारा सिकाइएका यी जति पनि कर्म छन्, अराइएका यी जति पनि कर्म छन्, त्यो समुदायमा फल र कर्म दुईटैले हामीले जानेका छौँ शास्त्रबाट। त्यहाँ हाम्रो अधिकार, हाम्रो हक, हाम्रो कर्तव्य भनेको के हो? अधिकार शब्दको अर्थ धेरै अर्थ छ। अधिकार भनेर हामीले हक भनेर मात्र बुझेका छौँ, तर अधिकार भन्ने शब्दको अर्थ कर्तव्य पनि हुन्छ संस्कृतमा। भगवान त्यही भन्दै हुनुहुन्छ। कर्तव्य के हो त? मुमुक्षुको कर्तव्य के हो भन्दा फलको अनुसन्धान गर्नु मुमुक्षुको लागि अकर्तव्य हो। केवल कर्म मात्रमा मुमुक्षुको अधिकार हो। मुमुक्षुको कर्म मात्रमा अधिकार भने कर्म मात्र नै मुमुक्षुद्वारा करणीय हो। फेरि एकचोटि दोहोऱ्याउँछु। अनेक फलहरूले सम्बन्धित यो फल दिने, त्यो फल दिने, त्यो फल दिने भनेर अनेक कर्महरूका विधान भएका छन् शास्त्रमा। मुमुक्षुले अनुष्ठान गर्दाखेरि त्यो कर्मको स्वरूपतः त्याग गर्ने होइन, त्यो कर्मलाई छोड्नु हुँदैन। के चाहिँ गर्नुपर्दछ भन्दा अनेक फलहरूलाई लिएर विधान गरिएका, अनेक फलहरूलाई लिएर अराइएका ती कर्महरूलाई देख्दा मुमुक्षुले फल मलाई होस् भन्ने इच्छा नराखिकन केवल शुद्ध कर्म मात्रै मेरो कर्तव्य हो, यो फल प्राप्त गर्नु मेरो कर्तव्य क्षेत्रमा आउँदैन भन्ने निश्चयलाई लिएर उसले कर्म गर्नुपर्दछ। कर्मण्येवाधिकारस्ते को अर्थै हो। त्यसपछि भगवानले यसो किन भन्दै हुनुहुन्छ भन्दाखेरि फल सहित कर्मले संसारको बन्धलाई दृढ गराउँछ। त्यही कर्म फल सम्बन्ध रहित भयो भने त्यो कर्म नै मोक्षको हेतु बन्दछ। यति भनिसक्दा अर्को उपदेश गर्दै हुनुहुन्छ, मा फलेषु कदाचन। त्यो कर्महरूको फलका रूपमा पशु, पुत्र, इन्द्रिय, ऐश्वर्य, विद्या, बुद्धि आदि जति पनि सुनिएका छन् फल विशेषका रूपमा, त्यहाँ त्यो फलमा कहिले पनि मुमुक्षुको अधिकार छैन। त्यो फल म उत्पन्न गरौँ, त्यो फल म प्राप्त गरौँ भन्ने संकल्पलाई लिएर त्यो मोटिभ फल सम्बन्धलाई देखेर कहिले पनि मोटिभेटेड हुनु हुँदैन। मुमुक्षु केवल कर्म मैले गर्ने हो, केवल ड्युटीमा मात्रै मेरो अधिकार हो भन्ने संकल्पलाई लिएर उसले कर्म गर्नुपर्दछ। उसको मोटिभेसन फल हुनु भएन, उसको मोटिभेसन केवल ड्युटी एकम्प्लिस गर्नु पर्यो, कर्म पुरा, आफ्नो कर्तव्य पुरा गर्नु पर्यो, त्यति मात्रै उसको लागि मोटिभेसन हुनु पर्यो। अब मा कर्म फल हेतुर्भू, गरिँदै गरेको कर्म जुन छ त्यो कर्म गरिँदै गर्दाखेरि नित्य सत्वगुणमै टिकेको मुमुक्षुले आफूलाई त्यो कर्मको कर्ता पनि मान्न हुँदैन। कर्म हेतु पनि आफूलाई ठान्नु भएन, फल हेतु पनि आफूलाई ठान्नु भएन। कर्म हेतु मा कर्म फल हेतुर्भू, कर्म हेतु नबन, फल हेतु नबन भन्नुभएको छ भगवानले। तर यसको अर्थ के हो भन्दाखेरि त्यो कर्म, त्यो क्रियाको, त्यो कर्मको कर्ताको रूपमा पनि आफूलाई नठान, त्यो फलको कर्ताको रूपमा, फलको हेतुको रूपमा पनि आफूलाई नठान। कसरी हुन्छ त आफूलाई नठाने? कसले कर्म गर्छ त भन्दाखेरि कर्ता वास्तवमा म होइन, गुणानुसार कर्तृत्व भइरहेको छ। गुण भनेको अब यो अलिक गम्भीर कुरो हो। सत्वगुण, रजोगुण, तमोगुण, यी गुणहरूको सम्बन्धका कारणले अकर्ता भए तापनि म कर्ता बने झैँ भइरहेछु। यो अलिक अनुसन्धान गर्न, यसलाई चिन्तन गर्न अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यसकारणले यो समस्त कर्ता, समस्त कर्तृत्व भगवानमा नै छ। सर्वेश्वरले नै मयि सन्न्यस्य कर्तृता भनेर पछि उपदेश पनि गर्नुहुन्छ, कर्तृता ममा छोडिदेऊ भनेर। यो समस्त कर्मका कर्ता भगवान नै हुनुहुन्छ, म निमित्त मात्रै हुँ, मबाट काम भइ नै रहेछ, यो फल मलाई चाहिएको छैन भनेर आफूलाई
केवल कर्म फलमा इच्छा नराख्ने मात्र होइन, आफूलाई कर्ता भनेर पनि मान्नु भएन। कर्म पुरा गर्नु पर्यो। त्यो कर्म गर्दै गर्दाखेरि आफ्नो भित्र संकल्प कस्तो हुनु पर्यो, म वास्तवमा कर्ता नै होइन यो कर्मको। अधिष्ठान पछि आउँछ 18औं अध्यायमा, तत्रैवं सति कर्तारम् आत्मानं केवलं तुयः। भगवान निन्दा पनि गर्नुहुन्छ केवल आफूलाई नै कर्ता मान्ने व्यक्तिको। जसरी उसले आफूलाई कर्ता ठान्नु हुँदैन, त्यसरी उसले आफूलाई फलको पनि हेतु मान्नु भएन। जसरी भोजन गर्दाखेरि भोकको नाश हुन्छ, भोक मेटिएर जान्छ, त्यो भोकको निवृत्ति भन्ने जुन फल छ, त्यो फलको कारण म हुँ भनेर भन्ठान्नु भएन। मैले गर्दाखेरि भोक गएको भनेर भन्ठान्नु भएन। कसले गर्दाखेरि भोक गएको भन्दाखेरि अन्न भोजन रूपी क्रिया जुन गरियो, ती क्रियाको स्वभावले भोक गयो। यो फलका लागि मैले भोजन गरेको होइन। सुन्दाखेरि अलि अटपटा लाग्छ, भोक निवृत्ति नै गर्नु छैन भने किन भोजन गर्नु त भने जस्तो लाग्छ। तर